नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा साथीहरू आज पनि यहाँले एकदम युजफुल हुने एउटा भिडियो लिएर आएको छु साथीहरू हालै नेपालमा चाहिँ लकडाउन जारी रहेको छ चा। जसमा चाहिँ धेरै साथीहरू फुर्सदमा बस्नुभएको छ र यो फुर्सदको समयमा चाहिँ सदुपयोग गरेर तपाईँहरूले पनि अनलाइन मार्फत केही रकमहरू अर्निङ गर्न सक्नुहुनेछ सो साथीहरू आजको यस भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई यस्तो एउटा अर्निङ साइटको जानकारी दिनेछु जसमा तपाईँहरूले केवल कपी र पेस्ट काम गरेर केही रकमहरू अनलाइन मार्फत अर्निङ गर्न सक्नुहुनेछ भने अर्निङ गरेका रकमहरूलाई तपाईँहरूले आफूले चाहेको वालेटमा विथड्र गर्न सक्नुहुनेछ नेपालको कन्टेस्टमा कुरा गर्ने हो भने तपाईँहरू अनलाइन मार्फत अर्निङ गरेका रकमहरूलाई ई सेवा वालेटमा सजिलैसँग विथड्र गर्न सक्नुहुनेछ सो साथीहरू तपाईँहरू पनि अनलाइन मार्फत केही रकमहरू अर्निङ गर्न चाहनुहुन्छ भने चा पक्कै पनि भिडियोलाई अन्तसम्म हेर्नुहोला र आज तपाईँहरू यस च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य नै च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू यो साइड के हो र यो साइडबाट हामीले के के काम गरेर अनलाइन मार्फत केही रकमहरू कसरी कमाउन सकिन्छ भन्ने जा जानकारीका लागि म तपाईँहरूलाई चाहिँ ल्यापटप स्क्रिनतिर लाँदैछु र यदि तपाईँहरू चाहिँ मोबाइल युजर हुनुहुन्छ okay, भने पनि यो काम तपाईँहरूले आफ्नै मोबाइलबाट पनि गर्न सक्नुहुनेछ ओके साथीहरू अब भने हामी ल्यापटप स्क्रिनमा आइसकेका छौँ र तपाईँहरू पनि अनलाइन मार्फत केही रकमहरू अर्निङ गर्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क रहेको छ साथीहरू त्यो लिङ्कलाई तपाईँहरूले एकपल्ट ट्याप गरेर ओपन गर्नुहोला र ओपन गरिसके पछाडि तपाईँहरू यो साइटमा हुनुहुनेछ यो साइडमा भनेको तपाईँहरूले लिङ्कहरूलाई सटर गरेर अरू ग्रुपहरूमा चाहिँ सेयर गरेर तपाईँहरूले पनि अनलाइन मार्फत अर्निङ गर्न सक्नुहुनेछ जस्तै तपाईँहरू कुनै पनि फेसबुकको ग्रुपमा हुनुहुन्छ वाट्सएप भाइबरको ग्रुपमा हुनुहुन्छ भने त्यो ग्रुपमा चाहिँ तपाईँहरूले यहाँबाट सर्टर गरेको लिङ्कहरूलाई चाहिँ सेयर गरेर तपाईँहरूको सेयर गरेका लिङ्कलाई चाहिँ अरू साथीले ओपन गरेर हेरेको खण्डमा तपाईँहरूले पनि अनलाइन मार्फत केही रकमहरू अर्निङ गर्न सक्नुहुनेछ सो साथीहरू त्यसका लागि सबभन्दा पहिला तपाईँहरूले यो साइटमा आफ्नो एकाउन्ट रजिस्टर गर्नुपर्ने हुनेछ रजिस्टर गर्नको लागि तपाईँहरूले साइटमा साइनअपको बटन देख्न सक्नुहुनेछ साइनअपको बटनमा तपाईँहरूले एकपल्ट क्लिक गर्नुहोला र क्लिक गरिसके पछाडि रजिस्ट्रेसन गर्ने फर्म खुल्नेछ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ रजिस्ट्रेसन रहेको छ र जहाँ गएर तपाईँहरूले आफ्नो एउटा युजर नेम क्रिएट गर्नुहोला र युजर नेम क्रिएट गर गरिसके पछाडि एउटा भ्यालिड इमेल एड्रेस राख्नुहोला र भ्यालिड इमेल एड्रेस राख राखिसके पछाडि मुनि तपाईँहरूले पासवर्ड देख्न सक्नुहुनेछ पासवर्ड स्ट्रङ पासवर्ड क्रिएट गर्नुहोला स्ट्रङ पासवर्ड क्रिएट गरिसके पछाडि फेरि तपाईँहरूले जुन पासवर्ड यहाँ क्रिएट गर्नुभएको छ सेम पासवर्ड यहाँ टाइप गर्नु होला र यति गरिसके पछाडि मुनि तपाईँलाई आएम नट रोबर्टको चेक मार्क्स देख्न सक्नुहुनेछ एकपल्ट तपाईँहरूले यसमा चेक मार्क्स लगाइदिनु होला र चेक मार्क्स लगाइसके पछाडि यहाँ क्याचा आउनेछ यो क्याचालाई चाहिँ तपाईँहरूले फिलअप होला फिलअप गरिसके पछाडि टर्म एन्ड कन्डिसनको एउटा चेक मार्क्स रहेको छ यसमा तपाईँहरूले एकपल्ट क्लिक गरेर चेक मार्क्स लगाइदिनु होला र यति गरिसके पछाडि मुनि तपाईँले रजिस्टरको बटन देख्न सक्नुहुनेछ र रजिस्टरको बटनमा तपाईँले एकपल्ट क्लिक गरेर यो साइटमा आफ्नो एकाउन्ट रजिस्टर गर्नु रजिस्टर गरिसके पछाडि फेरि तपाईँहरू यो साइटमा होला र यो साइटमा आइसके पछाडि तपाईँहरूले यहाँ लगइनको अप्सन देख्न सक्नुहुनेछ र लगइनमा एकपल्ट ट्याप गर्नु होला ट्याप गरिसके पछाडि भर्खरै तपाईँहरूले जुन इमेल एड्रेस राख्नु भएको छ जुन पासवर्ड राखेर यो साइटमा चाहिँ आफ्नो रजिस्टर गर्नु भएको छ सेम इमेल एड्रेस र पासवर्ड राखेर यहाँ लगइन बटन देख्न सक्नुहुनेछ लगइन गरिदिनु होला लगइन गरिसके पछाडि तपाईँहरूको एकाउन्ट क्रिएट भइसकेको छ र तपाईँहरूले चाहिँ आफ्नो इमेल एड्रेस र पासवर्ड राखेर यो साइटमा चाहिँ लगइन हुनु भइसकेको छ र अहिले तपाईँहरूले देख्न सक्नुहुनेछ हामी यो साइटको डसबोर्डमा रहेका छौँ यस्तै प्रकारले तपाईँहरूको पनि नाम देखिनेछ र यदि तपाईँहरू फोटो राख्न चाहनुहुन्छ भने यहाँ तपाईँहरूले आफ्नो लोगोमा चाहिँ फोटो पनि राख्न सक्नुहुनेछ सो साथीहरू एकदम सिम्पल साइट रहेको छ जस्ट तपाईँहरूले यसमा चाहिँ सिम्पल तरिकाले चाहिँ आफ्नो इमेल एड्रेस राखेर रजिस्टर गर्न सक्नुहुनेछ र रजिस्टर गरिसके पछाडि तपाईँहरू यो साइडमा आइपुग्नुहुनेछ र अहिले हामी चाहिँ यो यो साइडमा ड्यासबोर्डमा रहेका छौँ र तपाईँहरूले ड्यासबोर्डमा देख्न सक्नुहुनेछ भ्युज रहेको छ यो साइटमा चाहिँ तपाईँहरूले लिङ्क सर्टर गरेर चाहिँ सेयर गरेको लिङ्कहरूलाई चाहिँ कतिजनाले हेर्नु भएको छ यो भ्युजमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ जो भ्युज रहेको छ मैले एउटा पनि लिङ्क यसबाट सटर गरेको छैन भने तपाईँहरूले चाहिँ सटर गरेर चाहिँ लिङ्क सेयर गरेको लिङ्क चाहिँ कतिजनाले हेर्नु भएको छ यहाँ तपाईँहरूले भ्युजमा देख्न सक्नुहुनेछ भने त्यस्तै गरी तपाईँहरूको लिङ्क सेयर गरेर कति रकमहरू अर्निङ गरेको छ तपाईँहरूले देख्न सक्नुहुनेछ भने त्यस्तै गरी यो साइटबाट तपाईँले रिफरबाट पनि केही रकमहरू अर्निङ गर्न सक्नुहुन्छ रिफरबाट चाहिँ कति रकम अर्निङ गरेको छ भनेर तपाईँले यहाँ देख्न सक्नुहुनेछ यहाँ रिफर अर्निङ रहेको छ यो रिफर अर्निङबाट तपाईँहरूले सरसरी सम्पूर्ण जानकारीहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ भने त्यस्तै यहाँ एबी सीबीएम कति रहेको छ कति पर्सेंट रहेको छ तपाईँहरूले यहाँ टोटल रूपमा देख्न सक्नुहुनेछ भने एभ्री डेको रिपोर्ट चाहिँ तपाईँहरूले यहाँ ड्यासबोर्डमा देख्न सक्नुहुनेछ भने त्यस्तै गरी यो साइटबाट हामीले कसरी अर्निंग गर्ने त यसमा चाहिँ हामीले केवल तप... कुनै पनि लिंक सटर गरेर चाहिँ सेयर गर्न सक्नुहुनेछ जस्तै तपाईँहरूले कुनै पनि साइटको युआरएल ल्याएर सटर पनि गर्न सक्नुहुनेछ भने त्यस्तै गरी युट्युबमा कुनै पनि तत्कालै कुनै फिल्महरू रिलिज भएका छन् भने युट्युबको त्यो भिडियोको लिङ्क तपाईँले सटर गरेर अरू ठाउँमा सेयर गर्नुभयो भने पनि त्यस्तो अवस्थामा नि तपाईँले राम्रो अर्निङ गर्नु सक्नुहुनेछ सो साथीहरू लिङ्क सटर गर्नको लागि माथि तपाईँले यहाँ न्यू सटर लिङ्क रहेको छ एकपल्ट तपाईँले यसमा क्लिक गर्नु होला र क्लिक गरिसके पछाडि यहाँ देख्न सक्नुहुनेछ योर युआरएल हियर भनिरहेको छ यहाँ चाहिँ तपाईँहरूले कुनै पनि साइटको युआरएल ल्याएर राख्न सक्नुहुनेछ जस्तै कुनै पनि वेबसाइटको पनि तपाईँहरूले यहाँ युआरएल ल्याएर आएर पेस्ट गर्न सक्नुहुनेछ भने त्यस्तै गरी म तपाईँहरूलाई एउटा युट्युबको भिडियोको चाहिँ लिङ्क सर्टर गरेर देखाउनेछु त्यसका लागि चाहिँ म युट्युब ओपन गर्दैछु र युट्युब ओपन गरिसके पछाडि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ युट्युब ओपन भएको छ जस्तै यो एउटा मुभी चाहिँ रिलिज भएको रहेछ छ दिन अगाडि यसको लिङ्क चाहिँ म त्यहाँ सर्टर गरेर तपाईँहरूलाई देखाउनेछु म एकपल्ट यसलाई ट्याप गर्दैछु र ट्याप गरिसके पछाडि मुनि तपाईँले देख्न सक्नुहुनेछ सेयर रहेको छ सेयरमा एकपल्ट तपाईँले क्लिक गर्नुहोला र सेयरमा क्लिक गरिसके पछाडि यसको लिङ्क यहाँ जेनेरेट हुनेछ यो भिडियोको लिङ्क तपाईँले यहाँबाट लिनुपर्ने हुनेछ त्यस्तै गरी तपाईँले कुनै पनि वेबसाइटको पनि लिङ्क कपी गर्न सक्नुहुनेछ जस्तै यहाँ लिङ्क तपाईँले देख्न सक्नुहुनेछ यसो गरिसके पछाडि तपाईँले यहाँ कपी लिङ्क गर्नुहोला यो लिङ्कलाई चाहिँ तपाईँले कपी गरिसके पछाडि यहाँबाट आउट हुनुहोला र हाम्रो यो साइटमा आउनुहोला यो साइडमा आइसके पछाडि तपाईँले यहाँ देख्नु सक्नुहुनेछ यहाँ यो युआरएल हेयर भनिरहेको छ यसमा तपाईँले एकपल्ट क्लिक गर्नुहोला र भर्खरै हामीले कपी गरेको त्यो लिङ्कलाई चाहिँ यहाँ पेस्ट गरिदिनु होला यस्तो प्रकारले पेस्ट गरिदिनु होला र पेस्ट गरिसके पछाडि तपाईँहरूले यहाँ सटर लेखिरहेको छ एकपल्ट यसमा क्लिक गर्नु होला र साथीहरू यति गरिसके पछाडि तपाईँहरूले यहाँ नयाँ लिङ्क जेनेरेट हुनेछ र यो लिङ्कलाई तपाईँहरूले यहाँ साइडमा कपी देख्न सक्नुहुनेछ अथवा तपाईँले डाइरेक्टली यस्तो प्रकारले कपी गर्न सक्नुहुनेछ र कपी गरिसके पछाडि कुनै पनि ग्रुपमा तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ र यो लिङ्क के सम्बन्धी रहेको छ त्यसको बारेमा डिस्क्राइब टाइप होला जस्तै यो चाहिँ अहिले मैले मुभीको लिङ्क जेनेरेट गरेको छु तपाईँहरूले चाहिँ कुनै पनि सोसल प्लाटफर्म प्लेटफर्ममा सेयर गर्दा चाहिँ यो नयाँ मुभी रिलिज भएको छ चा, हेर्न चाहनुहुन्छ भने यो लिङ्कमा क्लिक गर्नुहोला भनेर यस्तो प्रकारले तपाईँहरूले कुनै पनि सोसल प्लेटफर्ममा सेयर गर्न सक्नुहुनेछ र यहाँखेरि यो लिङ्कलाई तपाईँहरूले कुनै पनि सोसल प्लेटफर्ममा सेयर गर्नुभयो र यो लिङ्कलाई कुनै पनि साथीले ओपन गरेर हेर्नुभयो भने तपाईँहरूले पनि केही रकमहरू अर्निङ गर्न सक्नुहुनेछ र तपाईँहरूले ड्यासबोर्डमा आएर देख्न सक्नुहुनेछ तपाईँहरूले सेयर गरेको लिङ्क कतिजनाले हेर्नुभएको छ भने यो भ्युजमा आएर तपाईँले हेर्न सक्नुहुनेछ भ्युजमा कतिजनाले हेर्नुभएको छ यहाँ सङ्ख्या देखाउनेछ अहिले जेरो रहेको छ पाँचजनाले हेर्नुभएको छ भने पाँचजना देखाउनेछ भने त्यसबाट कति रकमहरू अर्निङ गर्नुभएको छ यहाँ अर्निङ देखाउने छ एकदम सिम्पल रहेको छ कुनै पनि साइटको युआरएल तपाईँहरूले यहाँ कपी गरेर सटर गरेर त्यो लिङ्कलाई चाहिँ तपाईँहरूले सोसल प्लेटफर्ममा सेयर गरेर राम्रो अर्निङ गर्न सक्नुहुनेछ एकदम सिम्पल रहेको छ तपाईँहरूले जस्ट यसमा चाहिँ कपी र पेस्ट गरेर राम्रो अर्निङ गर्न सक्नुहुनेछ र साथीहरू अर्निङ गरिसके पछाडि तपाईँहरूले कति रकम भइसके पछाडि विड्र गर्न सक्नुहुनेछ भने त्यस्तै गरी कति कति भ्युजमा तपाईँले कति अर्निङ गर्न सक्नुहुनेछ यो पनि तपाईँले देख्न सक्नुहुनेछ मुनि यहाँ दिइरहेको छ पर वान के भ्युज वान डलर भनिरहेको छ एक हजार तपाईँहरूले सेयर गरेको लिङ्क ओपन गरेर हेरेको खण्डमा तपाईँहरूले एक डलर अर्निङ गर्न सक्नुहुनेछ र अर्निङ गरिसके पछाडि विडड्र गर्नको लागि तपाईँहरूले थोरै पहिलोचोटि विड्र निकाल्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँहरूले केही सेटिङ गर्नुपर्ने हुनेछ सेटिङ गर्नको लागि तपाईँहरूले यहाँ साइडमा सेटिङको अप्सन रहेको छ सेटिङको अप्सनमा तपाईँहरूले एकपल्ट क्लिक गर्नुहोला र क्लिक गरिसके पछाडि यहाँ प्रोफाइल रहेको छ प्रोफाइलमा एकपल्ट तपाईँहरूले क्लिक गर्नुहोला र क्लिक गरिसके पछाडि यहाँ बिलिङ एड्रेस तपाईँले देख्न सक्नुहुनेछ बिलिङ एड्रेस रहेको छ जहाँ गएर तपाईँहरूले आफ्नो पहिलो नाम र लास्ट नेम राख्नु होला एक्चुअल नाम राख्नु होला तपाईको जुन नाम रहेको छ जुन थर रहेको छ नाम थर राख्नु होला र रा त्यस्तै गरी एड्रेस राख्नुहोला सिटी होला स्टेट राख्नु होला जिप कोड राख्नु होला र रा कन्ट्री चुज गर्नु होला नेपालमा चाहिँ तपाईहरु नेपालमा हुनुहुन्छ भने नेपालै चुज गर्नु होला यस्तो प्रकारले डाउन एरो दिइरहेको छ यहाँ गएर तपाईले कन्ट्री चुज गर्न सक्नुहुनेछ भने त्यसैगरी तपाईहरुले चाहिँ यहाँ विड्रो मेथड रहेको छ विड्रो मेथड तपाईले सिलेक्ट गर्न सक्नुहुनेछ त्यस्तै गरी साइडमा तपाईँहरूले देख्न सक्नुहुनेछ तपाईँहरूले कुन कुन वालेटमा चाहिँ विथड्र निकाल्न सक्नुहुनेछ यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ विथड्र मेथड रहेको छ मिनिमम विथड्र एमाउन्ट पनि रहेको छ तपाईँहरूले पेपालमा पनि निकाल्न सक्नुहुनेछ बिट क्वाइनमा पनि निकाल्न सक्नुहुनेछ पेमेन्ट लिन सक्नुहुनेछ भने त्यस्तै गरी वेब मनीमा पनि लिन सक्नुहुनेछ पेयरमा पनि लिन सक्नुहुनेछ भने त्यस्तै गरी बैङ्क ट्रान्सफर पनि तपाईँहरूले गर्न सक्नुहुनेछ पेटिएमबाट पनि लिन सक्नुहुनेछ नेपालको कन्टेक्समा भने यो लास्टको नम्बरको चाहिँ तपाईँहरूलाई एकदम युजफुल हुनेछ हामीलाई चाहिँ एकदम युजफुल हुनेछ जसमा चाहिँ तपाईँले ई सेवामा पनि निकाल्नु सक्नुहुनेछ आइएम पेमा पनि निकाल्न सक्नुहुनेछ भने त्यस्तै गरी खल्तीमा निकाल्न सक्नुहुनेछ बैङ्क ट्रान्सफर गरेर पनि निकाल्न सक्नुहुनेछ र साथीहरू यी सेवा खल्ती आइएमी ब्याङ्क ट्रान्सफरमा चाहिँ तपाईहरुले पेमेन्ट लिनको लागि मिनिमम तपाईहरुले चाहिँ 1 डलर अर्निङ गर्नुपर्ने हुनेछ र 1 डलर अर्निङ गरिसके यी सम्पूर्ण वालेटमा तपाईँहरूले निकाल्न सक्नुहुनेछ र सबभन्दा पहिला तपाईहरुले यो सेटिङ गर्नुपर्ने हुनेछ साथीहरू पेमेन्ट निकाल्नको लागि तपाईहरुले सबभन्दा पहिला यो बिलिङ एड्रेसलाई कम्प्लिट गर्नुपर्ने हुनेछ यो चाहिँ तपाईँहरूले एकचोटी मात्र गर्नुपर्ने छ एकचोटी गरिसकेपछि बारबार आएर गर्नुपर्ने छैन र तपाईहरुले यो माथिको फर्म फिलअप गरिसके पछाडि विथड्र मेथड सेलेक्ट गर्नुलाई यस्तो प्रकारले डाउनहरू दिइरहेको छ तपाईहरु केमा लिन चाहनुहुन्छ भएको छ म चाहिँ यी सेवा आएम इ ब्याङ्क ट्रान्सफर खल्तीमा चाहिँ लिन चाहन्छु भने तपाईँहरूले यस्तै प्रकारले यहाँ सेलेक्ट गर्नुहोला र साथीहरू सेलेक्ट गरिसके पछाडि मुनि तपाईँहरूले देख्न सक्नुहुनेछ विथड्र एकाउन्ट रहेको छ तपाईँहरू चाहिँ इसिएवा वालेटमा विथड्र निकाल्न चाहनुहुन्छ भने इसिएवा आइडी यहाँ राख्नुहोला खल्तीमा निकाल्न चाहनुहुन्छ भने खल्ती आइडी राख्नुहोला त्यस्तै गरी आइएमई पेमा निकाल्न चाहनुहुन्छ भने आइएमई पे चाहिँ यहाँ तपाईँहरूले राख्नुहोला यति राखिसके पछाडि मुनि तपाईँहरूले यहाँ सब्मिटको बटन देख्न सक्नुहुनेछ र सबमिट गरिदिनु होला र साथीहरू सब्मिट गरिसके पछाडि यो बिलिङको प्रोसेस हाम्रो कम्प्लिट भइसकेको छ र कम्प्लिट भइसके पछाडि फेरि बार बार आएर तपाईँहरूले यसमा आएर सेटिङ गर्नु पर्दैन यदि तपाईँहरू फेरि वालेट चेन्ज गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा फेरि यो बिलिङ साइडमा आएर तपाईँहरूले चेन्ज गरेर फेरि निकाल्न सक्नुहुनेछ र यति गरिसके पछाडि तपाईँहरूले पेमेन्ट निकाल्नको लागि माथि साइडमा देख्न सक्नुहुनेछ पेमेन्ट रहेको छ पेमेन्टमा एकपल्ट ट्याप गर्नु होला साथीहरू पेमेन्टमा ट्याप गरिसके पछाडि तपाईँहरू पेमेन्ट साइटमा आउनुहुनेछ र यहाँ तपाईँहरूले चाहिँ कति ब्यालेन्स रहेको छ र कति पेन्डिङ रहेको छ र कहिले कतिसम्म विथर्न गरिसक्नु भएको छ टोटल विथड्र यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यदि तपाईँहरूले चाहिँ मिनिमम चाहिँ वान डलर अर्निङ गरिसक्नु भएको छ भने तपाईँले डाइरेक्टली यहाँबाट यो विड्र रहेकोमा विथड्रमा एकपल्ट ट्याप गरिसके पछाडि तपाईँहरूले सेलेक्ट गरेको वालेटमा विदिन अ फोर डेज वर्किङ फोर डेजमा चाहिँ तपाईँहरूको वालेटमा विथड्र पेमेन्ट पाउनुहुनेछ र साथीहरू त्यस्तै गरी यहाँ मुनि दिइरहेको छ वर्किङ फोर डेजमा चाहिँ तपाईँहरूको सेलेक्ट गरेको वालेटमा पेमेन्ट दिन्छु भनेर यो साइडले भनिरहेको छ एकदम सिम्पल रहेको छ तपाईँहरूले यो फुर्सदको समयमा यो साइडमा काम गरेर राम्रो अर्निङ गर्न सक्नुहुनेछ साथीहरू आशा गर्छु आजको भिडियो तपाईँहरूलाई मन परेको छ भिडियो मन परेको छ नै भिडियोलाई लाइक ला, कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला